Hello guys, welcome back to my new channel. And आज से मैं उटा सचिन परियार ला prank करेको video में reaction video करने गए थे जो एकदम last ही funny सा है ना हज़र वाले last समान है रब पूरे support गार्डन वाला ऐसा सा गार्डन ऑन सा बने है ना ये थी वैसे कुछ अब मक्की बोली ना video में शुरू करो मेरा हेलो साथियों नमस्ते महोत्सव को मनोरंजन को साथी कपिल मगर आज तपाईहरु को माग धेरै माग भएको कारणले गर्दाखेरि लामो समय पछि आज चाहिँ मसँग मेरो छेउमा बस्नु भएको छ गिजिक फर्नु भएको छ मस्तै ह्यान्सम भइकिन बस्नु भएको छ ये खिसी खिसी हान्नु हुन्छ नि बस्नु भयो छ आज हामी तपाईहरुसँग केही रमाइला कुराकानी गर्नको लागि आइसकेका छौं पक्कै पनि तपाईहरुलाई चाहिँ आज सचिन बाबुले निकै हसाउनु हुनेछ निकै मनोरञ्जन दिनुहुनेछ भन्ने हामीले आशा राखेका छौं धेरै हामीले कुरालाई लम्ब्याउन चाहेनौं हामी कार्यक्रममा सुरुवातमै उहाँलाई स्वागत गर्ने तर्फतिर लाग्दै छौं स्वागत छ हजुर धन्यवाद हजुर अनि के छ हजुर तपाईको के छ ठीक छ हजुर अनि हजुरको के छ मेरो पनि ठीक छ हजुर ठीक छ अनि आज यस्तो ह्यान्सम हुनु भएको छ यति ह्यान्सम हुनुको कारण के हो सचिन जी त्यति सारो त होइन तर म ओ राम्रो बनाउँला भनेर हो कसले बनाइदियो त हजुर तपाईलाई यति राम्रो दैट्स गुड बाबाले हो ओ माय गॉड अनि बाबु यता हेर्नुस् त यही गर्नुस् त तपाईँ त बुढो हुनुभएछ त नि दाँत झर्यो त दाँत के भयो त त्यो मुसो पख्नेवाला तपाईँले थाहा पाउनु भएको थियो हजुर अब हामी कार्यक्रमको सुरुवातमा हजुर त अब के छ हजुर भनेर चर्चित हुनुभएको नि सामाजिक सञ्जालमा हो अब हजुरले चाहिँ के छ हजुर भन्ने एउटा गीत गाइदिनु पर्यो दर्शकका लागि मिठो बोल्छु सबले मन पराउँछन् कोही त मेरो अनि हजुर त बिरामी हुनुभएको थियो अहिले कस्तो छ हजुरलाई त्यति साह्रै त होइन अलिअलि सन्चो हुनुभएको छ अनि तपाईँको त धेरै दिन भयो बिरामी भएर यहाँ सुतेर बस्नु भएको अनि स्कुलमा पढ्ने साथीभाइको याद आउँदैन अनि तपाईँले त पहिला के अरे तपाईँ कति वर्षको हुनुभयो कति वर्षको हुनुभयो बिर्सिनु भयो का टेन वर्षको ओ माई गॉड उता हेर्नु भएको त कसलाई हेर्नु भएको टेन वर्षको हुनुभयो होइन त अनि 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 तपाईँ त टेन वर्षको भएर नि मेरो त हाइट परेन भनेर चिन्ता मान्नु भएको छ र त तपाईँले भातै खानुहुन्न अरे त नि त्यो भात नखाइ नि तपाईँ हाइट नपरे अरे हो तरुनी भेट्न जानुहुन्छ अरे हो अरे क्या तपाईँ तरुनी भेट्न जानुहुन्छ अरे त्यही भएर तपाईँ चाहिँ यहाँ दुब्लाउनु भयो अरे तपाईँको हाइट नपरे अरे लास्ट भन्ने छ खालि उतै हेर्नुहुन्छ त को छ र त्यहाँ त अर्की तरुनी राख्नु भयो र राख्नुभयो कि जस्तो लाग्छ छैन तपाईँको लपरिया छ कि नै बाबु कडा मान्छे ल अब चाहिँ हजुरले नाच्दै गाउँदै गर्नु पर्यो एउटा गीत है क्यामेरा म्यान चाहिँ अलिकति वाइट खोलिदिनु होला ल
कुन गीत गाउनुस् भन्ने चाहिँ त हिँडेर उठेर यति नाचोस् धेरै टाढो नजानु होला ल ए कुन गीत गाउने भनेपछि ओठ खोलेर है तपाईँको लास्टै चलेको गीत हो नि त होइन हो ल हजुर नाच नाच हजुर गाउँदै नाच्दै गर्ने हे म कि बोली माकुदो हो नाच कि मिठो बोलेर अनि हजुरको मम्मी कहाँ हुनुहुन्छ मम्मी घरमा के गर्दै हुनुहुन्छ हो कति माया तपाईँले मम्मीलाई बढी माया गर्नुहुन्छ कि बाबालाई दुइटैलाई होइन होला तपाईँले बाबालाई अलिक बढी गर्नुहुन्छ अरे साँच्ची हो है अब तपाईँको भविष्यमा के गर्ने विचार छ ठुलो मान्छे भएपछि कलाकार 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 मात्रै हुने अरू नहुने डाक्टर पाइलट हुने डाक्टर पनि पाइलट पनि भइसक्यो नि गर साह्रै रहेछ त है डाक्टर पाइलट भन्ने डाक्टर पाइलट कलाकार सबै तपाईँको दाँत मुसाले खाएको हो त होइन होला तपाईँले त्यहाँ अस्तिको उसलाई तरुणीलाई टोक्न जाँदाखेरि तरुणीले पट्ट हानेर भाँचियो पीडित रहेछ भाइ पनि म जस्तै जिन्दगी अनि बुढो भइसक्यो दान झरिसक्यो अनि बिहा नगर्ने त अब यत्तिकै ठिक छ पीडित रहेछ भाइ थाहा रहेछ सबै छोरो जन्मि ए छोडेर जान्छ कसले छोडेर गयो कसले छोडेर यता हेर्नुहोस् न कसले छोडेर गयो हाँस्नुहोस् हजुरको अहिले चाहिँ नेपालको प्रधानमन्त्री को प्रधानमन्त्री राष्ट्रपति नेपालको राष्ट्रपति चाहिँ राजेश विद्यादेवी भण्डारी हो र कसले बाबाले सिकाएको अनि नेपालको सबैभन्दा ठुलो गायक कसरी हिरो भयो पुण्य गौतम कुन फिल्म हेर्नु भएको छ पुण्य गौतमको कसरी ठुलो हुनुभयो तपाईँले ऊ बाबालाई हेरेर हाँसिर हेर हेर बर्बाद भएन जिन्दगीमा भयो खाना खानुभयो कि नै खाना खानुभयो कि नै खाना खानुभयो ओके हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ होइन अब अन्तिममा एउटा गीत गाउने त्यसपछि हामी छुट्टिने है ल एउटा गीत गाउनुहोस् तिम्रो दाता मुसाले खाइदिए ठिक छ हजुर मेरो कान्छी तिम्रो दाँत मुसाले खाइदिएछ आफ्नो दाँत हेरौँ त हुँदैन तपाईँ त बड्डी जानु भइसक्यो तपाईँको ज्यान बुढो भइसकेको छैन सोएन
ओके पक्कै पनि दर्शक मित्र तपाईलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट्स गर्दिनु होला आज हामीले सचिन परियार सँग तपाईहरुको एउटा कमेन्ट्स धेरै आको कारणले सचिन परियारलाई ल्याइदिनु सचिन परियारको हालखबर के छ हामीलाई हामी सम्म थ्याङ्क्स फर वाचिङ दिस भिडियो गाइस अब यो भिडियोमा चाहिँ हैन धेरै मलाई पनि एउटा बनाउने इच्छा जागेर बनाएको छ आशा छ कि हजुरहरुले लाइक कमेन्ट अनि यो भिडियो मेरो च्यानललाई सब्स्क्राइब गर्दिनु भएको छैन भने सब्स्क्राइब गर्दिनु होला होप यु एन्जॉय दिस भिडियो गाइस अब यस्तै भिडियो लिएर आउँछु थ्याङ्क्स फर वाचिङ दिस भिडियो नेक्स्ट